अनगासेयो नमस्ते म प्रकाश तामाङ स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल पीआर अनलाइन टिभीमा सधैं तपाईहरुलाई इफेस्ट टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले भखरै सम्पूर्ण नेपालीहरुको लागि भनेर अहिले एचआरडी कोरियाबाट एउटा फेरि नयाँ खुशी खबर आएको छ जति पनि पछिल्लो समय नेपालमा चाहिँ यो जुन घटनाक्रमहरु भइराखेको थिए तपाईको आन्दोलनहरु गर्ने र तपाईको जुन सिप बिल्डिङ वालाहरुले चाहिँ मुद्दा लगाएर जुन भइसके पछाडी अनि जुन अर्को न्यूज फैलिएको थियो तपाईलाई मैले पनि भिडियो शेयर गरेको थिए कि अब नेपालमा चाहिँ फर्म नखुल्न सक्छ कोटा घट्न सक्छ भन्ने विषय तपाईलाई मैले जानकारी दिएको थिए भने अहिले तपाईको ठ्याक्क अफिसमा बस्दै गर्दाखेरि नै एचआरडी कोरियाबाट चाहिँ सम्पूर्ण नेपालीहरुको लागि चाहिँ एउटा खुशीको खबर आएको छ अब फेरि 2024 मा चाहिँ थप तीनवटा क्षेत्रमा नेपाली कामदार त्यही पनि धेरै मात्रामा चाहिँ लाने भनेर एउटा नोटिस आएको छ त्यो नोटिस तपाईलाई मैले शेयर गर्ने भएको कारणले गर्दा यो भिडियो तपाईहरु जति पनि कोरियन भाषा पढिराख्नु भएको विद्यार्थीहरु अथवा जो चाहिँ कोरियन भाषा पढ्ने विचार गर्नु भएको विद्यार्थीहरु हुन्छ भने त्यो विद्यार्थीले चाहिँ यो भिडियो सुरुदेखि अन्तिम समय हेरेर सम्पूर्ण कुराको जानकारी लिनु होला भन्दै मैले भिडियो सुरु गरेर तपाईहरुले अन्तसम्म हेर्नुहोस् मैले तपाईहरुलाई सधैं अरु बेला चाहिँ मैले तपाईहरुलाई एग्जाम सम्बन्धी जुन अहिले एग्जाम चलिरहेको छ त्यो सम्बन्धी अपडेटहरु दिइराखेको थिएँ क्वेशन कस्तो आइरहेको थियो भनेर तपाईलाई मैले र विद्यार्थीसँग प्रत्यक्ष रूपमा मैले बोलेको भिडियोहरु विद्यार्थीसँग कन्भर्सेसन गरेको भिडियोहरु जुन तपाईलाई लगाइराखेको थिएँ जसले गर्दा चाहिँ जति विद्यार्थीको एग्जाम आउँदै थियो त्यो विद्यार्थीहरुलाई सहज होस् भनेर चाहिँ मैले अपडेट गरिराखेको थिएँ भने आज मैले तपाईको भखर ठ्याक्क अहिले अफिस आइपुग्दाखेरि चाहिँ तपाईको ठ्याक्क नोटिस देखिहालेर त्यो नोटिस चाहिँ सबैभन्दा सुरुमा हाम्रो युट्युब च्यानलबाट चाहिँ तपाईहरुलाई शेयर गर्दिउँ न भन्ने खुसीको खबर सम्पूर्ण विद्यार्थीहरुले अथवा जो चाहिँ कोरियन भाषा पढेर चाहिँ कोरिया जान इच्छुक हुनुहुन्छ त्यो विद्यार्थीहरुले एउटा जुन अहिले नेपालमा नेगेटिभ जुन समाचारहरु फैलिएको थियो अब नहोला भन्ने यो 24 मा नहोला कति विद्यार्थीले त तपाईको अहिले के रे अब नहोला हुँदैन भनेर पढ्नु पनि छोडिसक्नु भएको थियो होला र तपाईलाई मैले भन्दा अगाडि भनेथे कि कोरियाले चाहिँ आफ्नो हिसाबले गर्छ त्यो भ्रमको पछि नलाग्नु होला भनेथे भने आज ठ्याक्क नेपाली कामदारहरु लाने भन्ने एउटा नोटिस आएको छ त्यो नोटिस चाहिँ तपाईहरुलाई फेरि मैले यसरी नै भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ फेरि फेक भन्ने भन्नुहुन्छ त्यही भएर तपाईलाई मैले अब इपे शाखा गोरकोले जुन नोटिस निकालेको छ उनीहरुको आधिकारिक वेबसाइटमा तपाईहरुलाई ल्यापटपबाट गएर तपाईहरुलाई यो खुशीको कुरा तपाईलाई शेयर गर्दछु त्यही भएर तपाईहरुले त्यो नोटिस के आएको थियो भन्ने विषयमा तपाईहरुले सम्पूर्ण कुराहरु जान्नु होला भन्दै मैले तपाईलाई मैले अब ल्यापटप स्क्रिन शेयर गरेर मैले अब नोटिस शेयर गर्दैछु तपाईहरुले यो भिडियो अन्तसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोस् है त जस्तै तपाईलाई मैले अब मेरो ल्यापटप स्क्रिन शेयर गरेर जुन इपे शाखा गोरको आधिकारिक वेबसाइट छ त्यो वेबसाइटमै गएर तपाईलाई मैले देखाउँदैछु न्यूज यहाँ देख्नुहुन्छ प्रेस विज्ञप्ति मार्च 23, 2024 भनेर 2:29 भनेको 2:30 चाहिँ यो जुन नोटिस आएको छ अपडेट भएको रहेछ होइन त्यो चाहिँ मैले तपाईँलाई सबैभन्दा सुरुमा नै सेयर गर्नुपऱ्यो भनेर चाहिँ तपाईँलाई मैले भिडियो बनाउँदैछु होइन यो तपाईँको फेरि यो चाहिँ आधिकारिक वेबसाइट हो फेरि तपाईँको फेरि यसरी मैले त्यतिकै भन्यो भने चाहिँ तपाईँले फेरि फेक भन्यो भन्नुहुन्छ भनेर मैले चाहिँ हाम्रो आफ्नै फेसबुक पेजमा चाहिँ अघि मैले यो रियल हो कि होइन भनेर भेरिफाई गरेर रियल रहेछ र अनि मैले कति फेरि फेक हुन्छ नि त यसरी मैले चाहिँ यहाँनिर हाम्रो नोटिस यहाँनिर सेयर गरिदिइरहेको छु खुसीको खबर कोरियल थप 3 क्षेत्रमा नेपाली कामदार लैजाने 2023 कृषि प्रदर्शन क्षेत्रदेखि अब यहाँनिर चाहिँ 2023 कृषि तथा पशुपालन वन क्षेत्र सिभिल बिल्डिङ क्षेत्र मात्र कामदार लग्दै गरेकोमा सन् 2024 चाहिँ वन क्षेत्र सेवा क्षेत्र रुट इन्डस्ट्री क्षेत्रमा भनेर हामीले चाहिँ यो मैले आधिकारिक भेरिफाई गरेर नै हाम्रो आधिकारिक वेबसाइट आधिकारिक हाम्रो फेसबुक पेजमा चाहिँ मैले लगाइदिइसकेको छु यहाँ रिल पनि बनाएर मैले लगाइदिइसकेको छु भने तपाईँलाई मैले विश्वास नलाग्न सक्छ त्यही भएर चाहिँ मैले आधिकारिक जुन वेबसाइट छ यो हाम्रो इपिएस शाखा गुवारको त्यसमा मैले तपाईँलाई यहाँ मैले अब क्लिक गरेर देखाउँदैछु त यहाँ मैले क्लिक गरेँ भने जुन यहाँ छ है आजको भर्खरै आएको यो चाहिँ न्युज हो तपाईँ यहाँ तल हेर्नुहुन्छ भने है 2080 होइन 11:30 भनेर आज 30 गते होइन यहाँ तल देख्न सक्नुहुन्छ यो चाहिँ अहिले कोरियन भाषा जति पनि पढिराख्नु भएको विद्यार्थीहरू छ उहाँ विद्यार्थीहरूले चाहिँ अब मजाले जति मेनुफ्याक्चरिङमा फर्म भर्नु भएको छैन उहाँ विद्यार्थीहरूले चाहिँ अब मजाले पढ्नु होला फेरि तपाईँको यस अझै तपाईँहरू अझै योभन्दा राम्रो के अरे न्युज वेटिङ गरेर बस्नुभयो ए खुल्दैन भनेर गरेर बस्नुभयो भने चाहिँ भोलिको दिनमा तपाईँलाई नै समस्या हुन्छ त्यो आफ्नो लागि गर्ने हो होइन तपाईँलाई नभएको पनि तपाईँलाई पढ्नलाई 8-9 महिना तपाईँको लाग्ने भएको कारणले गर्दा तपाईँहरू चाहिँ मजाले पढेर चाहिँ सुरुमा विद्यार्थी चाहिँ प्रायः चाहिँ जब फर्म खुल्ने बेला हुन्छ अनि एउटा गुड न्युज आउँछ नि सबै विद्यार्थीले पढिसके पछाडि त्यसरी गर्दाखेरि चाहिँ विद्यार्थी पछि पर्ने हुन्छ त्यही भएर चाहिँ कोरियाको भनेको 2029 एग्रिमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ जसरी मैले भन्दा अगाडि भन्छ जसरी पनि फर्म खुल्ने नै हो होइन खुल्छ नि त्यही भएर तपाईँहरू चाहिँ सबैभन्दा सुरुमा आफू चाहिँ मजाले पढेर वेल प्रिपेयर भएर चाहिँ बस्ने हो क्या ताकि तपाईँ जब चान्स पाइन्छ खुल्छ अनि फाटासँग भइहाल्ने हो क्या सर तपाईँको फेरि तपाईँ पढेर बस्नुहुन्न ठ्याक्क फर्म खुलेर अनि एक्जाम भइहाल्यो भने त तपाईँलाई समस्या हुन्छ त्यही भएर चाहिँ
एजाडी कोरियाबाट नेपाली कामदारहरुको लागि यसरी अहिले फेरि नेपालीहरुको लागि भनेर खुशी खबर आएको छ हैन। यहाँ तपाईलाई के भनेको छ भन्दाखेरि चाहिँ तपाईलाई सर म पढाइ सुनाउँछु। यहाँ भनेको छ केही दिन यता सामाजिक सञ्जाल लगायत यदाकता कोरियन भाषा परीक्षा उत्तीर्ण गरी रोस्टरमा रहेका कामदारहरुको विवरण फाइल कम्पनी समस्या ईपीए शाखा गोरको शाखाबाट नपठाएको र कोरियाले जाने कोटा समेत कटरी भएको भन्ने तथ्यहीन र आधारहीन बम फैलाएको प्रति विदेश रोजगार विभाग ईपीए शाखा को ध्यान आकर्षण भएको छ। रोजगार अनुमति प्रणाली ईपीएस मार्फत नेपाली कामदार कोरिया पठाउने कार्य नेपाल सरकार दक्षिण कोरिया सरकार बीच भएको र द्विपक्षीय सम्झौता आधारमा कार्यान्वयन हुने विषय हो। यस प्रक्रियामा नेपाल सरकार र दक्षिण कोरिया सरकार बाहेक अन्य कुनै पक्षको संलग्नता हुने छैन भनेर भन्दैको छ। ईपीएस शाखा गरको कोने तपाईलाई मैले आधिकारिक वेबसाइटमा गएर तपाईलाई मैले यो जुन नोटिस भर्खर आएको छ त्यो देखाएर आएको छु है। त यसमा तपाईलाई भनेको छ एकपटक कोरियन भाषा परीक्षा उत्तीर्ण भएका कामदारहरूलाई दुई वर्षसम्म कामदारको सूची जब रोस्टरमा बस्न पाउनेछ। कोरियाको साना तथा मध्यम उद्योगलाई आवश्यक पर्ने कामदारको उचाइ त यो फाटेको कुरा भइहाल्यो होइन। अनि यसमा तपाईँको एजेन्टको बाउन्ड्रन बिल्डिङ रोस्टरमा कामदारहरू भनेको छ भने तपाईँहरूले मेन याद गर्नुपर्ने कुरा भनेको चाहिँ रोस्टरमा रहेको काम सम्बन्धी रोस्टरमा रहेको कामदारको बारेमा भने हो कार्य रोजगार तथा मुलुक दक्षिण कोरियाको साना उद्योगबाट आवश्यक परिमाग भए आएपछि मात्र छनौट हुने हुँदा कुनै पनि प्रक्रियामा कोही कसैको भन्सुन ईपीएस कोरिया शाखा एचआरडी कोरिया शाखा लगायत कुनै पनि निकायको हात नरहने र प्रक्रियाबाट हुँदै आइरहेको र सोही बमजी हुँदै आउने भनेर चाहिँ जुन विद्यार्थीहरू पास भएर रोस्टरमा नाम भएको छ उहाँ विद्यार्थीहरूलाई चाहिँ बिस्तारी हुन्छ भनेर भन्न खोजेको भने त्यही तपाईँले यहाँ मेन इम्पोर्टेन्ट नोट्स चाहिँ यहाँ छ। तपाईँहरू 2023 कृषि तथा पशुपालन उत्पादमूलक तथा सिप बिल्डिङ क्षेत्रमा मात्र कामदार लाँदै गरेकोमा सन् 2024 वन क्षेत्र होइन यहाँ वन क्षेत्र भनेर आएको छ त वन क्षेत्र सेवा क्षेत्र र रुट इन्डस्ट्री क्षेत्र भनेर तपाईँको यहाँनिर होइन समेत थप गरी उत्तर क्षेत्रमा नेपाली कामदार लैजान र विगत वर्षको भन्दा 2024 अझ बढी संख्यामा नेपाली कामदार कोरिया लैजाने बेहोराको पत्र कोरिया सरकारबाट भएको छ भने ईपीए शाखा गोर्खोले नै निकालेको आधिकारिक जुन न्यूज आधिकारिक नोटिस छ त्यो नोटिस तपाईँलाई मैले सेयर गरिरहेको छु। तपाईँलाई मैले यो ईपीए शाखा होइन गभर्मेन्ट भन्ने ईपीए शाखा यो गोर्खोकै तपाईँलाई चाहिँ जुन आधिकारिक साइट छ त्यसमा गएर तपाईँलाई मैले देखाएको कुनै पनि फेक होइन है त तपाईँलाई मैले म पुरै साइटमै गएर देखाइदिएको छु। त्यसै गरी रोजगार अनुमति पढ्न ईपीएस मार्फत नेपाली कामदार कोरिया पठाउने कार्य दुई देशबीच भएको सम्झौता बमोजिम निष्पक्ष पारदर्शी र व्यवस्थित रूपमा गभर्मेन्ट टू गभर्मेन्ट माध्यमबाट हुने हुँदा कुनै पनि व्यक्तिहीन आधारहीन भ्रामक र काल्पनिक हल्लाको पछाडि नलाग्न र कुनै कसैलाई पनि लाग्न प्रेरित नगर्नु हुन साथै आधिकारिक निकायबाट प्रकाशित सूचनालाई मात्र विश्वास गर्नुहुन सम्बन्धी सबैमा विदेश रोजगार विभाग ईपीएस शाखा हार्दिक अनुरोध गर्दछ भनेर चाहिँ ईपीएस शाखा गरकोले नै यसरी चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ भ्रामक समाचारहरू चाहिँ आइरहेको विषयमा चाहिँ होइन त्यो विषयमा आइरहेको थियो त्यो विषयमा चाहिँ तपाईँहरू नलाग्नु होला भनेर जुन भनेर विश्वास नगर्नु होला भनेर तपाईँहरूलाई अब रिक्वेस्ट गरेको छ। यसरी तपाईँहरूको लागि चाहिँ अहिले जति मेनुफ्याक्चरिङ एक्जाममा फर्म नभर्नु भएर जति पनि विद्यार्थीहरू चाहिँ अब नेपालमा अब कोरियाले लाँदैन भनेर जुन एउटा समाचार आइरहेको थियो त्यसलाई चिर्दै चाहिँ ईपीएस शाखा गर्कोले नै आधिकारिक आफ्नो वेबसाइटमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। आधिकारिक वेबसाइटमा नि यसरी यहाँ प्रेस विज्ञप्ति भनेर निकालिदिएकोलाई पनि अब तपाईँहरू मान्नुहुन्न भने चाहिँ मैले केही भन्दिनँ होइन। कति मान्छेले फेरि यो फेक हो भन्नु होला होइन। मैले तपाईँलाई वेबसाइटमा भक्कै त गएर देखाइदिएको छु तपाईँलाई मैले अपडेट गर्दैछु ताकि अहिले नेपालमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ खुल्दैन भनेर कति विद्यार्थीहरू हाम्रोमा पनि यहाँ पढ्ने विद्यार्थीहरू कतिले चाहिँ अब ए सर न 24 नखुल्ने त अरे पढ्दैन भनेर त्यस्तो गरिरहेको कारणले गर्दा चाहिँ सम्पूर्ण कोरियन भाषा प्रेमी जति पनि नेपालमा रहेका विद्यार्थीहरू हुनुहुन्छ त पढ्न चाहने विद्यार्थी उहाँहरूलाई चाहिँ एउटा यो खुसीको जुन न्युज आएको छ यो ईपीएस शाखाबाट त्यो सेयर गरिदिनु भनेर चाहिँ मैले तपाईँहरूलाई मैले भिडियो बनाएर जानकारी गराएँ होइन। यसरी तपाईँहरू फेरि अझै वेटिङ गरेर बस्नुभयो भने चाहिँ तपाईँको ट्याकासँग अब फर्म खोल्ने भनेर अनि नोटिस आउँछ अनि नोटिस आएपछि फर्म खोलिदिन्छ त्यो भएपछि तपाईँहरूलाई के हुन्छ त पढ्नका लागि समस्या हुन्छ क्या टाइम हुँदैन त्यो भएपछि तपाईँहरूलाई समस्या हुन्छ त्यही भएर तपाईँहरू निर्धक्क भएर चाहिँ ईपीएस शाखा गोर्खोले नोटिस निकालिदिइसकेको छ खुल्छ थप क्षेत्रमा तीन क्षेत्रमा लान्छ भनेर भनेको छ। त्यो कुराहरू तपाईँलाई विश्वास गर्दै तपाईँहरूले आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू दिनुहोला। तपाईँहरूलाई अझै पनि अवसर भएको कारणले गर्दाखेरि चाहिँ नेपालीहरूले फेरि पनि अरू क्षेत्रमा पनि अझ धेरै मात्रामा भनेको छ नेपाली कामदारहरू लाने भनेर एउटा खुसीको खबर आएको कारणले गर्दा तपाईँहरूले अझै मेहनत पढेर तपाईँहरूले पनि जुन तपाईँको कोरिया जाने सपना छ त्यो तपाईँहरूले पुरा गर्नुहोला भन्दै तपाईँलाई मैले आज जुन ईपीएस शाखा गोर्खोले भर्खरै एउटा जुन नोटिस आएको थियो नेपाली कामदारहरूलाई चाहिँ थप क्षेत्रमा लाने भनेर त्यो विषयमा तपाईँलाई मैले पुरै ईपीएस नेपाल जुन
आधिकारिक वेबसाइट त्यसमै गएर तपाईलाई मैले न्यूज शेयर गर्दै तपाईलाई मैले भिडियो अन्त गरेर तपाईहरुले आफ्नो भिडियो अन्त गरेर तपाईहरुले आफ्नो पढाइलाई कन्टीन्यू गर्नु होला फेरि तपाईको 24 मा लगभग चाँडै नै फर्म खोल्न सक्ने जानकारी गराउँदै आउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहे यदि तपाईलाई यो भिडियो मन पर्यो लाइक गर्नु होला भिडियो बारे के बुझ्न सक्नु भने कमेन्ट गर्नु होला त्यसैले तपाई हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा तपाईहरुले सब्स्क्राइब गरी सहयोग गर्दिनु होला र अझै तपाईहरुलाई पिस्टोपिस सम्बन्धी के बुझ्नु पर्ने छ भने भिडियो मुनि कमेन्ट गर्नु होला भन्दै आजलाई भिडियो अन्त गर्न चाहे हस् त धन्यवाद।